दर्शकबिन यो दृश्यमा देखिएको गाई भैँसीहरूको दृश्य हो। नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 5 महाकाली सेराको बगरमा वडा नम्बर 5 का वडा सदस्य मन्जु पोखरेलले गर्नुभएको कृषि फार्मको दृश्य हो। उहाँले 2072 सालदेखि कुण्डला कृषि फार्म दर्ता गरी सञ्चालन गर्नुभएको यो व्यवसाय हो। उहाँको पशुपालन तरकारी खेती रहेका छन्। यहाँ तपाईँ हामी जो कसै आइपुग्दा पनि मन नलुभ्याउला भन्न सकिन्न। यहाँको दृश्य गरे गाउँमा के हुन्न र उहाँको कस्तो रहेको छ व्यवसाय के छ, आज हामी कृषकको कुरामा यहाँहरूलाई वडा सदस्य मन्जु पोखरेलले गर्नुभएको कृषि पशुपालन र तरकारी खेती सम्बन्धित रहेर गरिएको कुराकानी यहाँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकबिन लागौँ यस भिडियोतर्फ। नमस्कार, मेरो नाम मन्जु पोखरेल, शिवपुरी गाउँपालिका वडा नम्बर 5 वडा जनप्रतिनिधि पनि हो। यो तपाईँको कृषि फार्मको नाम? कुण्डला देवी कृषि फार्म। यो तपाईँले चाहिँ कति सालबाट सुरुवात गर्नुभयो? 2072 सालबाट। अहिले यो तपाईँको कृषि फार्ममा के गरिरहनु भएको छ? हाम्रो कृषि फार्ममा चाहिँ हाम्रो गाई पालन, भैँसी पालन र तरकारी खेती छ। कुखुरा पनि पाले छ, लोकल कुखुरा 100 जति पाले छ। भनेपछि तपाईँले सबैलाई सबै किसिमका पशुपालनहरू गर्नुभएको छ तरकारी खेतीदेखि? अँ, एकदम। अनि अहिले तपाईँको फार्ममा भैँसी कतिवटा, गाई कतिवटा रहेको छ त? हाम्रो फार्ममा भैँसी साना ठुला गरी 11 छन्, गाई साना ठुला गरी 8। अनि तपाईँको यहाँ भैँसी र गाईबाट चाहिँ दैनिक कति दुध चाहिँ उत्पादन गर्नुहुन्छ? हामीले दिनमा 120 चाहिँ उत्पादन हुन्छ। जुन तपाईँहरूले यहाँ उत्पादन गर्नुभएको यो गाई भैँसीको दुध चाहिँ यहीको स्थानीय बजारमा खपत हुन्छ कि बजारीकरण कसरी गर्नुभएको छ? बजारीकरण छ काठमाडौँ लानेर। जुन तपाईँहरूलाई यहाँ यातायातको व्यवस्था कसरी काठमाडौँ लानुहुन्छ? यो हाम्रो चाहिँ यो गाउँपालिकाबाट र कृषि जोनले गाडी हालेको छ, अनि त्यो गाडी दैनिक आउँछ, अनि त्यसमै लान्छौँ। अनि भनेपछि तपाईँको दैनिक दुधबाट चाहिँ कति आम्दानी हुन्छ यहाँ? दुधबाट चाहिँ हाम्रो महिनामा त्यस्तै 1.5 लाख हुन्छ आम्दानी। जुन यो तपाईँले चलाइरहनु भएको फर्ममा चाहिँ रोजगारी पनि दिनुभएको छ कि तपाईँको परिवारले मात्रै सञ्चालन गर्नुहुन्छ? होइन, रोजगारी दिएको छौँ दुईजनालाई। दुईजनालाई रोजगारी दिनुभएको छ? हामी दुईजना काम गर्छौँ, दुईजना रोजगारी दिएको छौँ, घरी 4 काम गर्छौँ। यो तपाईँहरूले सबै पशुपालन र तरकारी खेती गर्नुभएको छ, यहाँ चाहिँ तपाईँहरूको लगानी कि ठुलो रकम लगानी गर्नुभएको छ? ठुलो रकम गरेको छ, 40 लाख जस्तो लगानी गरेको छौँ। जुन अहिले नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार लगायत विभिन्न तहगत सरकारका पनि कृषिका अनुदान कार्यक्रमहरू रहेका हुन्छन्, त्यो कुनै कार्यक्रमको तपाईँले त्यसबाट अनुदान लिनुभएको छ त? हामीले लिएको छौँ, यो प्रदेशबाट पोहोरको साल त्यही पशुपालनलाई भनेर अनुदान छुट्याएको थियो, हजुर, हामीले त्यो पनि लियौँ। हजुर, अनि यस्तै गाउँपालिकाबाट पनि हामीले दुधको लिटरको 3 रुपियाँको दरले अनुदान लियौँ, र अनि यो पशुपालन पशुहरू ल्याउँदा, भैँसी गाई ल्याउँदाखेरि ढुवानी भाडा भनेर चाहिँ गाउँपालिकाले राखेको छ, त्यो पनि हामीले अब लिएका छौँ। र अहिले तपाईँले यो सञ्चालन गरिरहनु भएको फर्मलाई अझ विस्तार गर्ने योजना छ कि के छ आगामी दिनमा, भावी योजनाहरू के छ तपाईँको? एकदम हामी चाहिँ अझ यसलाई चाहिँ 5 जति भैँसी थप्ने भन्ने योजना थियो, र यो भैँसी पनि हेरिसकेका थियौँ, अनि यो कोरोना लकडाउन भएकोले गर्दा ल्याउन पाएनौँ। अब यो तत्कालै यो लकडाउन खुलेपछि ल्याउनेछौँ, 5 भैँसी थप्ने। अझै भैँसी थप्ने? हजुर। भनेपछि तपाईँलाई जुन यो व्यवसाय यत्रो गरिरहनु भएको छ, जुन तपाईँले यहाँ उत्पादन गर्नुभएका तरकारी र दुधहरू चाहिँ स्थानीय बजारमा चाहिँ केही मात्रामा पनि खपत हुँदैन? हुन्छ, यहाँ पनि दुधहरू तरकारीहरू स्थानीय बजारमा नि हुन्छ, अलिक कम हुन्छ। अब यहाँ गाउँघरमा धेरै किनेर खाँदैन नि त मान्छेहरूले, हजुर, त्यसैले चाहिँ अनि बजार चाहिँ काठमाडौँमै लानुपर्छ। जुन बजार चाहिँ तपाईँले काठमाडौँमा आफै खोज्नुहुन्छ कि यहाँबाट व्यवस्था गर्छन् लिन आउने फर्महरू केही हुन्छ कि के? होइन, हामी आफै खोजेर बेच्ने गरेका तरकारीहरू, दुधको पनि अब दुधको त बजार व्यवस्था पनि छँदैछ। हजुर, अहिले तरकारी चाहिँ के लगाउनु भएको छ?
तरकारी घिरौला करेला अनि काँक्रा भिन्डीहरु त्यस्तै। यसपाली तरकारी उत्पादनमा मौसमले कतिको साथ दिइरहेको छ के छ? यसपाली अलि कमै भएको छ तरकारी चाहिँ। पोरपरारी चाहिँ अलि कम फलेको। भनेपछि सोचे जस्तो यसपालि तरकारीबाट आम्दानी भएन? यस्तो भयो, पोहोर चाहिँ हामीले तरकारी 5 रोपनी जग्गामा काँक्राहरू टन्नमन्न लगाएको थियौँ। लकडाउनले गर्दा चाहिँ त्यो काँक्रा सबै खेतमा 2 लाख बराबरको काँक्रा चाहिँ हाम्रो खेतमै कुहिएर गयो। त्यही भएर यसपालि लगाउनलाई चाहिँ अनि अब के हो भनेर लगाइएन, नत्र भने त तरकारी त एकदम फलाउँथ्यौँ। जुन लोकल कुखुरा ब्रोइलर कुखुरा तपाईँहरूले पाल्नुभएको छ, कुखुराको चाहिँ कस्तो छ बजार, स्थानीय बजारमा खपत हुन्छ होला? यो चाहिँ ब्रोइलर कुखुरा चाहिँ स्थानीयमा हुँदैन, हामीले काठमाडौँ नै लान्छौँ। हजुर, अनि लोकलहरू चाहिँ यहीँ स्थानीय बजारमै। जुन कुखुराको पनि तपाईँहरूले सोचे जस्तो मूल्य पाइरहनु भएको छ त यो वर्ष, कस्तो छ बजार? एकदम यसपालि चाहिँ यो कुखुराको चाहिँ धेरै राम्रो भएको। ब्रोइलर कुखुराहरू पनि 250-260 जस्तोमा बिक्री गरे। भनेपछि कुखुरा पालनमा पनि अझ विस्तार गर्ने योजना छ? हामी ब्रोइलर कुखुराबाट त्यति आम्दानी चाहिँ हुने होइन। अब यो भनेको चाहिँ जोखिम रहेछ। हजुर, अब मर्ने पनि हुने अनि कहिले बजारको भाउ पनि नपाइने, दुधबाट चाहिँ एकदम राम्रो। जुन तपाईँहरू यहाँ पशुपालन गरिरहनु भएको छ, प्राविधिक कुराहरूले चाहिँ तपाईँहरूलाई समस्या हुँदैन? तपाईँहरू जेटिए पनि पढ्नु भएको छ कि कोही परिवारमा कस्तो छ, कसरी चाहिँ प्राविधिक समस्या आउँदा चाहिँ कसरी समाधान गर्नु भइरहेको छ? प्राविधिक जुन यो रोगहरू भनेको चाहिँ अब हाम्रो यहाँ भेटनरीबाट सरहरू आउनुहुन्छ, अलिकति केही भएपछि फोन गरेपछि आइहाल्नुहुन्छ। अनि जेटिए तरकारी खेतीको पनि अब गाउँपालिकाबाट सुविधा नै पाछौँ, भेटनरीको पनि पाछौँ। भेटनरी सर पनि बिरामी भएपछि फोन गरेपछि आइहाल्नुहुन्छ। जुन भनेपछि तपाईँहरूलाई प्राविधिक समस्या छैन, रोगहरू लाग्दा पशुपालन कुखुराहरूलाई केही तरकारी समस्या चाहिँ अब छैन, आउनुहुन्छ। जुन तपाईँले यहाँ यत्रो फर्म चलाउनु भएको छ, यहाँ तपाईँले होमस्टेहरू केही त चलाउनु भएको छैन? छैन, के चलाउने सोचमा हुनुहुन्छ कि कस्तो छ? अब त्यो चाहिँ विचार गर्नुपर्छ, अब अहिले सोचेका छैनौँ। र हाम्रो यस मिडिया हेरेर बसिरहनु भएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब यो म चाहिँ के भन्छु भने हामी चाहिँ धेरै लगानी गरेर जगत र पसिना बगाउन हाम्रा युवाहरू विदेश जानुहुन्छन् होइन, नेपालमा पनि गऱ्यो भने त नेपालमै हुन्छ। त्यसैले चाहिँ सबैजना हाम्रो बाँझो रहेको जग्गाहरूलाई पनि आफूले जस कब्जा गरेर हामी तरकारी खेती लगाउने, पशुपालन गर्ने। तरकारी खेतीमा चाहिँ धेरै बाँदरको जोखिम छ हाम्रो ठाउँमा। हजुर, र यो पशुपालन, कुखुरा पालन र भैँसी पालनबाट चाहिँ एकदम राम्रो